विदेशको ठाउँमा माटो पनि किन्न पर्दो रहेछ गाइसहरू आज घट स्थापना लगाउनु त जमारा राखौँ भनेर एभरेस्ट गएर जौरा मकै लिएर त आएँ हेर्नुहोस् माटो त छैन बा आस्डा गएर कोकोपिट र माटो लिएर आएँ अनि मकै बाह्र घन्टा भिजाएर राख्छु भनेको त गणेशको बाह मुसुवाएर स्वाछुत्तै खाइदिनु भएछ त नि फेरि बिहान उठेर एक लट भिजाउनु पर्यो अनि किनेर ल्याएको माटो एउटा ट्रेमा चाहिँ राखेर रा। अनि भिजाएको त्यो जौरा मकै छरेर भगवान्लाई नुहाइदिएर आफूले नुहाएर ट्याकटुक्क पूजा गरेँ र आज घट स्थापना गरेँ मनै हर्षित भयो आज विदेश भए पनि यसो दसैँको भाइब्स चाहिँ आयो होइन त त्यसपछि चाहिँ आज एउटा पेन्टिङ गर्छु भनेर कसी एक महिनादेखि एउटा पेन्टिङ गर्न लागिपरेको थिएँ मैले आज फिनिसिङ गरेर बुझाउनु पर्ने थियो ग्रिन फोर्डदेखि मिना दिदीले मलाई आफ्नो बच्चाको पेन्टिङ गर्न दिनुभएको थियो आज टक्क सिग्नेचर गरियो फाइनल टच दिएर चाहिँ त्यो पेन्टिङ लिएर म लागेँ दिदीकोतिर बाहिरको मौसम पनि नेपालमा दसैँ आउँदाकै भाइब्स दिने खालको थियो एकैछिनमा म दिदीकोमा पुगेँ दिदीले यस्तो दामी तरिकाले फोटोहरू सजाएर राख्नु भएको रहेछ पेन्टिङ हेरेपछि एकदमै खुसी हुनुभयो गर्नुभयो थ्याङ्क यू फर वाचिङ दिस भिडियो पेन्टिङ कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला र जमरा चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला थ्याङ्क यू